यो मैले भिडियो मेरो हाई स्कुल क्लासमेट हाई स्कुलको साथी केशव खतिवडा ऊ अहिले न्युजिल्यान्डमा छ अनि उसँग मेरो गफ भएको थियो रिसेन्टली एन्ड आई पिच्ड हिम सेइङ मेरो टेक स्टार्टअपमा तिमीले $10,000 अहिले इन्भेस्ट गर्ने हो भने 10 वर्षमा त्यो ग्रो भएर 10 मिलियन हुन्छ एन्ड आई अर्ज यु टु इन्भेस्ट मान्छे तुरुन्त तयार भयो वी गो ब्याक फर हामी अब सँगै पढेको भन्दा पनि सँगै हुर्केको भन्ने हुन्छ अब 9-10 वर्षको उमेरदेखि बोर्डिङ स्कुलमा सँगै 8-10 वर्ष बिताउनु भनेको त्यो त he knows me better than most of my cousins हैन अनि सो उसले तुरुन्त मैले पुरै पिच गर्न पनि पाएको छैन उसले म आइ इन भन्यो र he said I have some friends I think I have about 5 friends who might also be interested भन्दाखेरि मैले भने त्यो त that is excellent why not sure invite them over भन्यो अनि मैले basically like I shared with him over email the exact same presentations the exact same blog post the exact same pitch deck the exact same Google Docs जुन प्रेजेन्टेसनको आधारमा सिलिकन भ्यालीको कति 4-5 वर्ष पुरानो भिसी फर्म हो अफोर क्यापिटल भन्ने छ फाउन्डेड बाई 2 इन्डियन्स एकजना चाहिँ एन्ड्रोइड टिमको सुरुदेखि एन्ड्रोइड लन्च एन्ड्रोइड जुन अपरेटिङ सिस्टम छ दुनियाँको मोबाइल फोनको टप अपरेटिङ सिस्टम बाई नम्बर्स त्यसलाई सुरुदेखि ठुलोसम्म त्यो प्रोजेक्टलाई लिड गरेको मान्छे गौरव जैन भन्ने छ गुगल भित्र रहेर त्यो गरेको होइन ह्युज प्रोजेक्ट राइट हि स्पिरिटेड द्याट एउटा ऊ भयो अर्को एउटा छ उसकै होइन लाइक दिस गाइ हि वाज ट्विटर्स फर्स्ट प्रोडक्ट म्यानेजर त्यो दुईजना ट्रेल ब्लेजिङ पिपल इन सिलिकन भ्याली एन्ड a few years ago they launched this fund Afora Capital भन्ने Afora Capital चाहिँ आफ्नो स्पेसमा like they come in pre-launch before you have a product before you have anything you know they and like basically they are disrupting tech incubator जस्तै Y Combinator को नाम सुन्नुभयो होला टेक स्टार्स को नाम सुन्नुभयो होला यिनीहरू इन्क्युबेटर चाहिँ दे टेक गममा इक्विटी लिन्छ अनि पैसा थोरै दिन्छ लाइक पहिला पहिला त 5 मात्रै दिन्थ्यो अहिले 20,000 बडो $1,00,000 लगाएको छ बडा फर एम्बिसियस टेक स्टार्टअप त धेरै होइन त्यो पैसा पाएपछि फेरि फन्ड सुरु गरिहाल्नु पर्छ एन्ड दिस गाइ देयर इनोभेसन इज कि होइन वी गिभ $1 million सो द्याट द टेक स्टार्टअप विल हेभ टाइम टु एक्चुली डु द वर्क होइन फेरि नेगोसिएसन नगर्ने गरी एउटा चाहिँ 10 million भ्यालुसनमा 1 million दिन्छौँ 10% इक्विटी हाम्रो भयो एन्ड सो किपिङ इट क्लिन राइट सो त्यो अर्ली स्टेजमा होइन प्री लन्च प्री प्रोडक्ट समटाइम्स प्री इन्कर्पोरेसन अल्दो इन माई केस द्याट्स नट द ट्रु बट होइन त्यो एकदम अर्ली स्टेजमा फाउन्डरलाई इन्भेस्ट गर्ने त्यो स्पेसमा त्यो सिलिकन भ्यालीको लिडिङ फर्म नै हो अहिले त्यो स्पेसमा सबैभन्दा पैसा आखिर भिसी फर्मले पनि भेन्चर क्यापिटल फर्मले पनि पैसा नै उठाउने हो दे अल्सो गो एन्ड रेज मनी दे गो रेज मनी फ्रम बिग पेन्सन फन्ड्स and other similar endowments big university endowments जस्तै अब हार्वर्ड भन्ने हो अथवा त्यसो थुप्रै छ होइन उनीहरूको इन्डाउमेन्ट हुन्छ एन्ड दे आर ट्राइङ टु ग्रो द्याट मनी some people say Harvard is an investment firm with a small university attached to it भन्न खोजे चाहिँ उनीहरूको त्यो इन्भेस्टमेन्ट इट्स अ बिग डिल क्या इट्स अ बिग पार्ट अफ वाट दे डु अनि अफोर क्यापिटल जस्तो भिसी फर्महरूले पनि आखिर गएर फन्डिङ गर्ने हो होइन सो इन देयर स्पेस दे हेभ रेज मोर मनी देन एनीबडी एल्स त्यो अर्ली स्टेजमा होइन कटिङ एज काम गरिरहेछ सो लाइक दिस पिपल अहिले कन्भर्सन चलिरहेछ मेरो चाहिँ त्यो टिम 5-6जनाको टिम छ होइन लाइक सो फर इट इज पोजिटिभ एन्ड आइ एम भेरी कन्फिडेन्ट हुन त त्यो स्टेपहरू पार गर्नुपर्ने हुन्छ एन्ड वन्स द मनी हेज बिन वायर्ड वन्स you have signed the documents all that stuff होइन त्यो एउटा प्रोसेस छ तर सो फार इट इज लुकिङ लाइक आई थिङ्क दे गोना डु इट होइन सो त्यो भएपछि होइन त्यो मलाई हिन्ट आएपछि मैले चाहिँ आई बिन
हस्याङ फस्याङ मैले चाहिँ आफूले चिनजानको मान्छेहरूलाई थुप्रैलाई फोन गरेर, इमेल गरेर होइन, यो चाहिँ अब रिस्क धेरै घटिसक्यो होइन, लाइक कम इन प्लिज होइन, लेट मी ग्रो योर मनी भनेर मैले आफूले भ्याए जतिको होइन, लाइक अ, त्यसमा केशवलाई चाहिँ मैले पुरै आफ्नो पिच उसलाई भन्न पाएको थिएन, आमिन आमिन उसले भन्यो होइन। अनि त्यो भएपछि अ, अनि देन ही आस्क्ड मी लाइक ही हेज अबाउट 5 फ्रेन्ड्स हु माइट अल्सो कम इन, वुड इट बी ओके? मैले भने अफ कोर्स विल बी ओके होइन, स्योर भनेपछि आई सेन्ट हिम एन इमेल होइन। अनि द्याट इज द एक्ज्याक्ट सेम material that Afora Capital is studying right now. That is the exact same thing they are looking at, based on which I'm expecting them to invest $1 million. त्यही इमेल उसले आफ्नो साथीहरूलाई फोर्वर्ड गर्यो होइन, एक्ज्याक्ट सेम थिङ, राइट? सो वी आर अल अन द सेम पेज, अल्दो इट्स I would encourage you guys to spend a few hours, if you want to make the investment, make an informed decision. मेरो एउटा डकुमेन्ट छ माई ब्याकग्राउन्ड भन्ने होइन, वेयर आई हाइलाइटेड लाइक मेरो लाइफमा मेरो करियरमा मैले गरेको कामहरूको मुख्य हाइलाइटहरू, दि आर थिङ द्याट आई हेभ डन इन माई लाइफ भने, सो यु गेट्स अलिकति कन्फिडेन्स आओस् होइन, कस्तो मान्छे हो, के ब्याकग्राउन्डको मान्छे हो। केशवले त मलाई चिन्छ, तर हिज फ्रेन्ड्स अदर नेपाली फ्रेन्ड्स या न्युजिल्यान्ड, चान्सेस आर यु डोन्ट नो मी, राइट? सो एउटा डकुमेन्ट मैले चाहिँ मेरो ब्याकग्राउन्डबाटै लेखाएको छु मैले, इट्स अ फ्यु पेजेस, पिच टेक त भइहाल्यो होइन। अनि अरू ब्लग पोस्ट्स होइन, वेयर लाइक आई हेभ एक्सपाउन्डेड अन द आइडिया, मैले के गर्न खोजेको, कसो गर्न खोजेको, प्रोजेक्सन के छ, डु आई एक्सपेक्ट टु बी इन 10 years, रेभेन्यू कसरी आउँछ होइन, त्यो विभिन्न टपिकमा मैले बोलेको छु होइन, लेखेको छु, ब्लग पोस्ट छ, विभिन्न छ। एन्ड आइ एम प्रिपेयरिङ दिस भिडियो for those friends of Keshav Khatiwada, my high school classmate, my friend from हामी सँगै हुर्केका हौँ, लाइक when he is trying to reach out to his friends होइन, उसले फोन कल यताउता गर्दाखेरि होइन, and we are expecting to do a group call about less than 24 hours from now. This is right now, this is July 16th, न्युयोर्क टाइम चाहिँ रातिको अलमोस्ट 10 PM होइन, 10 PM न्युयोर्क टाइम। सो न्युजिल्यान्डमा चाहिँ कति सन्डेको कति दिउँसोको 1 बजे क्या हो, कति भयो त्यहाँ। सो we're gonna try and get it done tomorrow. So त्यही छ कुरा होइन, we're trying to do a group call in case you have any questions, this and that. र त्यो प्रोसेसलाई हेल्प गर्नका लागि अथवा ओके प्रेजेन्टेसन छ, भिडियो कल छ, लेट मी अल्सो लाइक create a small video so Keshav can share with his friends. मोटामोटी कुरा के हो त होइन, कुरा लाइक वाट्स दिस टेक स्टार्टअप होइन, दिस इज इन द Web3 स्पेस, यो ब्लक चेन, क्रिप्टो होइन, बिटकोइन, इथेरियम, यो चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि होइन, Web1 हाम्रै आँखा सामुन्ने भयो होइन, 1994-95 जब नेटस्केप ब्राउजर आयो, अमेजन कम्पनी लन्च भयो होइन, केही वर्षपछि गुगल आयो, राइट? सो देयर अल दिज अमेजिङ थिङ्स ह्यापनिङ। मलाई याद छ, म जब हामी केशव र म हामी बनगढ स्कुलमा पढेको हो, अनि म त्यहाँ पढिरहँदाखेरि, म 11-12 क्लासमा हुँदाखेरि, अनि मभन्दा सिनियर दाइहरू जो अमेरिका, इङ्ल्यान्ड पढ्न गइसकेका थिए, अनि उनीहरू बिदामा आएको बेला चाहिँ हाम्रो हाउस मास्टर त्यो एउटा गोरो मान्छे ब्रिटिसर, अनि उसकोलाई भेट्न आएको बेला हामीलाई पनि त्यहीँ होस्टेल नजिकै थियो, अनि भेट्न आउँथ्यो। अनि यो टकिङ अबाउट लाइक 1990-91 तिरको कुरा हो होइन, सो बिफोर लाइक इयर्स बिफोर नेटस्केप। अनि दे डिस्क्राइब द इमेल टु मी, एन्ड अरू पनि थियो, म एक्लै थिइनँ, साथीहरू थिए। अनि इमेल भन्दाखेरि चाहिँ दाइहरूले के भन्थ्यो भन्दाखेरि, म अमेरिकामा आफ्नो युनिभर्सिटीमा कम्प्युटरको अगाडि बसेर यसो टाइप गर्छु, तुरुन्त इङ्ल्यान्डमा त्यहाँ उसले त्यो मेसेज पाउँछ भन्दा अचम्म लाग्यो हामीलाई, बाफ त्यस्तो हुन्छ, अमेरिकामा कम्प्युटर अगाडि चाहिँ टाइप गऱ्यो भने त्यहाँ तुरुन्त त्यो मेसेज चाहिँ इङ्ल्यान्डमा पुग्छ, कस्तो छ। म आखिर चाहिँ हि वाज डिस्क्राइबिङ इमेल क्या, अब जुन कि अब अहिले चाहिँ नेपालभित्रै पनि बच्चालाई थाहा होला होइन। बट माई पोइन्ट इज Web1 अर्ली स्टेज हामीलाई याद छ नि होइन, अनि Web2 भनेको जब युट्युब, फेसबुकहरू आयो, सोसियल
अब वेब वान वेब टू वेब थ्री के भन्दाखेरि वेब वानमा चाहिँ अर्ली इन्टरनेट वेब वान वेब टूमा चाहिँ इट प्रिटी मच डेमोक्रेटाइज मिडिया. आज हामीलाई कसैलाई पनि होइन, इफ यु हेभ इन्टरनेट एक्सेस, यु हेभ अ स्मार्टफोन, यु हेभ अ ल्यापटप, होइन, त्यति त बेसिक इन्फ्रास्ट्रक्चर भएपछि मिडिया त डेमोक्रेटाइज भइसक्यो नि त. एनीबडी क्यान सेयर a picture or a video or an article or a blog post अथवा सेयर गर्न सक्छ होइन. त्यो विच बिफोर द इन्टरनेट इट वाज अनथिङ्केबल. मलाई आफ्नो कुरा केही त्यहाँ पब्लिकमा लानु छ भने आई वुड probably have to get published in a major newspaper, जुन कि गाह्रो काम हो, असम्भव जस्तै हो, नियरली इम्पोसिबल. सो मोस्ट पिपल कुडन्ट डु इट. तर अहिले कस्तो भइछ भन्दाखेरि एभ्रीबडी क्यान पब्लिस, एभ्रीबडी द मिडिया हाउस, केही कोडिङ सोडिङ केही सिक्नु पर्दैन. त्यो चाहिँ त्यो फर्स्ट फेजको इन्टरनेटको कमाल हो. विच इफ यु हेड डिस्क्राइब, जस्तै मैले भने, मलाई जब पहिलोपटक इमेल डिस्क्राइब गरियो मलाई अचम्म लाग्यो. त्यस्तो हुन्छ? एकछिन त पत्याउन पनि मन लागेन. कहाँ हुन्छ त्यस्तो? यो दायाँले चाहिँ गफ लागे जस्तो लाग्यो क्या. सो तर अहिले त अब आँखा सामुन्ने छ. अब एउटा स्मार्टफोन, यो स्मार्टफोन चाहिँ वेब टूको समयमा आएको होइन. स्मार्टफोन आज हामी, एन्ड दिस अप्लाई टु एभ्रीबडी, एनी स्मार्टफोन, चिप स्मार्टफोन, एक्सपेन्सिभ स्मार्टफोन, अमेरिका होस् अथवा न्युजिल्यान्ड होस् अथवा अस्ट्रेलिया होस् अथवा नेपालभित्र होस्, हातमा स्मार्ट भएको भएको मान्छेले आज फ्रीमा जति कुरा गर्छ त्यहाँ. अब भिडियो कलै भनौँ होइन, अरू थुप्रै कुराहरू छन् होइन, म्युजिक स्ट्रिमिङ भनौँ, all that you do on your smartphone for free today. 1980 मा जब रोनाल्ड रेगन चाहिँ राष्ट्रपति भयो अमेरिकाको, at that point in time you had to buy equipment worth $1 million त्यति कुरा गर्नका लागि. $1 million को सामान खरिद गरेपछि, उपकरणहरू खरिद गरेपछि बल्ल you could do the things that you do on a smartphone for free today. भन्नुको अर्थ हातमा स्मार्टफोन भएको प्रत्येक व्यक्ति मिलियनर भयो. तर हामी त्यो रूपमा हेर्दैनौँ. वी टेक इट फर ग्रान्टेड. स्मार्टफोन त एउटा फोन त हो भने जस्तो लाग्छ. तर सोच्थ्यौँ भने 1980 को टर्ममा एभ्रीबडी विथ अ स्मार्टफोन इन देयर ह्यान्ड टुडे एनिवेयर अन द प्लानेट इज अ मिलियनर. होइन, हामी त्यसरी एप्रिसिएट गर्दैनौँ, तर गर्नुपर्छ. अनि यो म भूमिका किन बाँध्दैछु भन्दाखेरि होइन, मिडिया डेमोक्रेटाइज भयो, हातमा स्मार्टफोन छ. वेब थ्री जुन छ होइन, ब्लक चेन भन्छ, क्रिप्टो भन्छ, बिटकोइन इज प्रोबब्ली द मोस्ट फेमस एप्लिकेसन होइन, इथेरियम छ, अरू थुप्रै कोइनहरू छ होइन. एन्ड यु नो राइट नाउ होइन ह्यापन्स टु बी मार्केट अलिकति खस्किया छ होइन. त्यो अप एन्ड डाउन हुन्छ मार्केटमा. लाइक मैले चाहिँ मैले कहिले पनि आत्तिकै छैन. यो विगत केही महिनामा मार्केट डाउन भएको मलाई आत्तिकै छैन. कोइन बेस लन्च हुँदाखेरि मैले साइनअप गरेको अनि मलाई मुफ्तमा $1 बराबरको बिटकोइन दिएको थियो कोइन बेसले मलाई. त्यो $100 बन्यो. मैले 100 गुणा ग्रो भयो त्यो $1. त्यो फ्रीमा उसले दिएको मलाई $1 बराबरको बिटकोइन दियो. त्यो $100 भयो होइन, जुन त्यो मैले आफैले अनुभव गरेको कुरा हो. त्यो बिटकोइन चाहिँ 40,000बाट 20,000 पुग्नु त्यो आत्तिने कुरा मलाई लागेकै छैन होइन. त्यो एउटा हिकअप क्या. त्यो फेरि जान्छ, माथि जान्छ, लाख पुग्छ, 2 लाख पुग्छ, त्यो अझै त्योभन्दा माथि जान्छ होइन. सो त्यो त एउटा एप्लिकेसन भयो. तर जस्ट लाइक इयर 2000मा होइन, इयर 2000मा एउटा न्युक्लियर विन्टर भन्छ .com सखाप, थुप्रै सखाप भयो होइन, क्लिनिङ भयो. But nobody who was serious doubted the future of the internet even then. त्यो सन् 2000 को तुलनामा त अहिले केही पनि भएको छैन. त्यो त होइन, त्यति बेला त सबै धराशायी, थुप्रै चाहिँ मार्केटिङ क्रास भएर यावा भएर होइन. इट वाज प्रिटी डिप्रेसिङ टाइम फर पिपल इन द स्पेस. अनि सो मैले यो भूमिका बाँध्नुको अर्थ के भन्दाखेरि द पोइन्ट आई एम ट्राइङ टु मेक इज, छोटकरीमा भन्नुपर्दाखेरि जस्ट लाइक वेब वान एन्ड वेब टू डेमोक्रेटाइज मिडिया होइन. आज जसले पनि फोटो, भिडियो, आर्टिकल, ब्लग पोस्ट सेयर गर्न केही सोच्नै पर्दैन. लाइक एनीबडी वान्ट्स टु क्यान डु इट. जुन यो वेब थ्री छ, क्रिप्टो, ब्लक चेन होइन, बिटकोइन, यो स्पेसले, नयाँ वेबले वेब थ्री भनिन्छ. इट विल डु द सेम थिङ फर मनी होइन. इट्स गोना बी दिस वेब थ्री इज गोना बी
at least 100 times bigger than, more impactful than Web 1 and Web 2 have been. मेरो यो टेक स्टार्टअप जुन छ यो ब्लकचेन स्टार्टअप इट्स इन द्याट स्पेस. मैले होइन लाइक थाहा हुनेलाई थाहा होला, थाहा नहुनेलाई नहोला, सन् 2005मा जब राजाले कु गरेर देशमा मिलिट्री शासन सुरु गरे, आपतकाल लगाए, नेपालको इमर्जेन्सी. अनि अमेरिकामा त्यति बेला नोबडी न्यू फर स्योर, तर अनुमानित 2 लाख मान्छे थियो होला नेपालीहरू त्यति बेला. त्यो 2 लाखको क्राउडमा फुल टाइम आफ्नो सबै काम छोडेर फुल टाइम नेपालको डेमोक्रेसी मुभमेन्टमा खुल्लम खुल्ला लागेको एक्लो व्यक्ति म. त्यो फेसबुकभन्दा पहिला, त्यति बेला फेसबुक थिएन होइन. दिस ह्यापन बिफोर फेसबुक. एउटा ब्लग, जुन ब्लग अहिले पनि एक्टिभ छ मेरो, डेमोक्रेसी फर नेपाल .com भन्ने, र एउटा मेलिङ लिस्ट. र त्यति बेला त्यही गुगलको फ्री मेलिङ लिस्ट गर्दा गर्दा कति 10,000सम्म पुगेको थियो. एन्ड एट द्याट टाइम, अहिले त त्योभन्दा निकै ठुल्ठुलो मेलिङ लिस्टहरू आएको छ विभिन्न मिडिया हाउसको, तर एट द्याट टाइम इट वाज द लार्जेस्ट नेपाली मेलिङ लिस्ट इन द वर्ल्ड. नेपालबाट आएको नेताहरूले मलाई भन्थे, काठमाडौँमा यदि कोहीसँग इमेल छ भने उसले तपाईँको इमेल पाइरहेको हुन्छ. त्यो बेलामा त्यस्तो एकजनाले कमेन्ट गरेको थियो साथीले. र त्यति बेला लाइक आई वाज इन्सपायर्ड बाई द युक्रेन्स ओरेन्ज रेभोल्युसन द्याट ह्यापन जस्ट अ इयर बिफोर द्याट. सन् 2004मा भएको थियो. अहिले मेरो टेक स्टार्टअपको चाहिँ फर्स्ट बिग एप्लिकेसन होइन, बिकज I think the US government can be one of the best customers on the planet. पैसा पनि टन्न छ र मजाले खर्च पनि गर्छ. ओरेकल होइन, माइक्रोसफ्ट पछिको सेकेन्ड ठुलो लार्जेस्ट सफ्टवेयर कम्पनी. ओरेकल was a tiny tech startup, and then they won a contract with the CIA and then became big. And purely business, होइन, डेटाबेस कम्पनी हो. डेटाबेस जस्ट कसैलाई पनि बनाउने, सिआइयूका लागि पनि बनाइदियो. अनि दे गट अ बिग कन्ट्र्याक्ट एन्ड दे बिकेम अ बिग कम्पनी. मैले त्यो उदाहरण दिएको होइन, मैले भएर आम पिचिङ इन्भेस्टर्स राइट नाउ, द्याट्स द एक्जाम्पल द्याट आम ब्रिङिङ अप कि होइन, यो अफोर्ड क्यापिटलले 1 मिलियन इन्भेस्ट गरेपछि आई माइट नट ह्याभ टु रेज एनी मोर मनी आफ्टर द्याट. भन्छ नि प्रिसिड, सिड, सिरिज ए, सिरिज बी, सिरिज डी, सिरिज डी, सिरिज एफ के हुन्छ, अनि अन्तत आइपिओ. अनि मैले मेरो इन्भेस्टरलाई भन्दैछु होइन, तिम्रो यो $1 मिलियन आएपछि आई माइट नट रेज एनी मोर मनी, आई माइट गो स्ट्रेट टु आइपिओ. इन अ फ्यु इयर्स आइपिओ जान सक्छु भन्ने त्यो सम्भावना पनि ठुलो छ. किन भन्दाखेरि बिकज आई एक्सपेक्ट द युएस गभर्मेन्ट टु बी माई बिग क्लाइन्ट होइन. $100 मिलियन भनेको आजको एउटा फाइटर जेट त्यतिमा किन्नुपर्ने हुन्छ. जब युएस गभर्मेन्टले डिफेन्स कन्ट्र्याक्टरहरूसँग एउटा फाइटर जेट किन्छ, उसले $100 मिलियन आसानीसँग दिन्छ. अनि मेरो पिच के हुनेवाला छ भन्दाखेरि, तिमीहरूले पुतिनलाई ढाल्नका लागि, जबकि होइन लाइक ग्रान्टेड पुतिनको रेजिम ढाल्नु युएसको अफिसियल पोलिसी होइन, द्याट इज टु हाई रिस्क फर देम. त्यो भनेको छ हामी, वी आर नट ट्राइङ टु टपल एनी रेजिम होइन. तर होइन, जस्ट बिकज यु बाई अ फाइटर जेट डजन्ट मिन यु आर ट्राइङ टु अट्याक सम कन्ट्री नि त. त्यो हिसाबले मैले चाहिँ होइन लाइक आई वान्ट टु पिच द युएस गभर्मेन्ट, द रेलेभेन्ट डिपार्टमेन्ट सेइङ, तिमीहरूले यो रसिया युक्रेनको टसलमा 50 बिलियन विथ अ बी एज इन बोय, 50 बिलियन बढी खर्च गरिसक्यौ. अल आइएम आस्किङ इज $100 मिलियन. एउटा फाइटर जेटमा जति खर्च गर्छौ तिमीले त्यति मलाई देऊ. त्यसको आधारमा अहिले आम गोना बिल्ड द मोस्ट सोफिस्टिकेटेड डिजिटल टुल्स टु पुट एट द सर्भिस अफ रसियाज डेमोक्रेसी मुभमेन्ट. अनि पुटिन गयो होइन. द्याट्स गोना बी माई पिच. अनि त्यो रेभेन्यू होइन, त्यो रेभेन्यू लाइक होइन द्याट अलाउज मी टु अल्सो द सेम थिङ द्याट आम गोना बिल्ड होइन. त्यो एउटा युज केस, त्यो एउटा उदाहरण भयो होइन. लाइक इन द प्रोसेस आई विल बिल्ड द नेक्स्ट जेनेरेसन सोसल नेटवर्क. त्यो एउटा उदाहरण भयो, इक्जाम्पल भयो कि लाइक दिस गोना बी माई फर्स्ट बिग प्रोजेक्ट एन्ड इट्स गोना ब्रिङ मी माई फर्स्ट बिग रेभेन्यू, बिग इनफ द्याट आई माइट नट ह्याभ टु रेज एनी मोर मनी आफ्टर द्याट. त्यो रेभेन्यूको बिल्ड आधारमा नै म लाइक आई विल गो अल द वे टु एन्ड अब अर्को युज केस मैले भने, नेपालको सन् 2005-06तिरको डेमोक्रेसी मुभमेन्टमा अमेरिकामा रहेका नेपालीहरूमध्ये फुल टाइम लागेको एक्लो म.
1.5 वर्ष मैले सबै कुरा छोडेर यो प्लान गरेको पनि होइन। आई डिडन्ट प्लान दिस टु ह्यापन। इन फ्याक्ट आई विस आई डिडन्ट ह्याभ टु डु द्याट। तर जब होइन इट्स लाइक इमर्जेन्सी लागेपछि होइन आफ्नो सबै काम छोडेर मैले दिनरात एक गरेर लागेको त्यति बेला म। यस्तोसँग लागेको कि मेरो त्यति बेला मसँग ग्रिन कार्ड थियो। ग्रिन कार्ड रिन्यू गर्ने समय आयो गयो मलाई थाहै भएन। ठुलो समस्या पऱ्यो त्यसपछि। एनिवे सो लाइक नेपालको मैले प्रसङ्ग फेरि किन ल्याएँ भन्दाखेरि त्यही युक्रेनको 2004को अरेन्ज रेभोल्युसनले इट इन्सपायर्ड मी टु डु द डेमोक्रेसी वर्क फर नेपाल 1 year लेटर। त्यसरी नै अहिले दुनियाँमा सबैभन्दा सरकार जसको डिजिटल सर्भिस चाहिँ सबैभन्दा कटिङ एज छ, सबैभन्दा इम्प्रेसिभ छ, त्यो हो इस्टर्न युरोपको सानो देश इस्थोनिया। त्यति राम्रो गभर्मेन्ट सर्भिस क्यालिफोर्निया त केही त्यसको अगाडि केही पनि होइन, जबकि सिलिकन भ्याली भएको ठाउँ होइन। सरकारी सेवालाई डिजिटल रूपमा प्रदान गर्नेमा नम्बर 1 भनेको इस्थोनिया। अनि मेरो कम्पनीको अर्को सर्भिस के हुन लागेको छ भन्दाखेरि नेपाल जस्तो देशलाई मैले मेरो कम्पनीले अप्रोच गर्छ कि तिमीले सरकारी सेवा जनतासम्म पुर्याउनलाई जति गर्छौ, अनलाइन अफलाइन, मोस्टली अफलाइन, पुसिङ पेपर होइन, त्यो सम्पूर्ण सरकारी सेवा मेरो कम्पनीको यो वेब 3 बेस्ड ब्लक चेन बेस्ड प्रोडक्ट हुन्छ। अल यु हेभ टु डु इट अग्री टु स्विच। अहिले जति तिमीले खर्च गरिरहेको छौ त्यसको मलाई 10% मात्र देऊ, अर्थात् 90% पैसा बचत भयो। त्यो पैसा शिक्षामा लगाऊ, स्वास्थ्यमा लगाऊ, होइन, रोड बनाऊ, पुल बनाऊ, होइन, 5G विभिन्न हुन्छ नि होइन। युनिभर्सल बेसिक इन्कम भनेर प्रत्येक नागरिकलाई मासिक पैसा देऊ, मासिक भत्ता देऊ, जेसुकै गर होइन। लाइक फर 10% अफ हाउ मच यु स्पेन्ड राइट नाउ, आई विल मेक इट पोसिबल फर यु टु प्रोभाइड दोज सर्भिसेस डिजिटली। भनेको क्वालिटी 100 गुणा बढ्छ, खर्च 10 गुणा घट्छ, क्वालिटी 100 गुणा बढ्छ। अल यु हेभ टु डु इज अग्री टु बी माई क्लायन्ट, राइट। भनेपछि नेपाल सरकार मैले उदाहरण दिएको त्यस्तो आई विल गो टु गभर्मेन्ट्स अल ओभर द वर्ल्ड अफरिङ द्याट सर्भिस। त्यो अर्को युज केस भयो होइन। मलाई अत्यन्त मलाई प्रिय होइन, मलाई मेरो लाइक माई प्राइम मोटिभेटर भन्ने पनि हुन्छ यो रसियाको डेमोक्रेसी मुभमेन्ट भन्दा र कुनै सरकारलाई सरकारी सेवा प्रदान गर्ने भन्दा लाइक आई थिङ्क आई हेभ फिगर आउट अ वे टु बिल्ड क्रेडिट हिस्ट्री फर द पोरेस्ट पिपल अन द प्लानेट, डलर अ डे पिपल भन्छ होइन। जस्तै अलिबाबाले चाइनामा होइन, अब अमेरिका जस्तो देशमा मान्छेको क्रेडिट हिस्ट्री हुन्छ। अब गाडी किन्यो, घर किन्यो अथवा क्रेडिट कार्ड युज गर्यो, अनि इफ यु युज अ क्रेडिट कार्ड एन्ड इफ यु मेक मिनिमम मन्थली पेमेन्ट एभ्री मन्थ, अनि त्यसले ल यो चाहिँ भरपर्दो मानिस हो, उसले चाहिँ आफ्नो लोन चाहिँ तिर्दो रहेछ भनेपछि अनि बिस्तारै क्रेडिट बिल हुन्छ। तर चाइनामा त त्यस्तो थिएन, क्रेडिट कार्ड छैन, केही छैन। अनि त्यहाँको मान्छेको क्रेडिट हिस्ट्री कसरी बिगार्नु त? अलिबाबाले पत्ता लगायो। अलिबाबाको वेबसाइटमा त्यो इ कमर्समा सहभागी हुने मान्छेहरूको त्यो इ कमर्स त्यो किनबेचको एक्टिभिटीको आधारमा नै उसले क्रेडिट हिस्ट्री बिल्ड गर्दै मान्छेहरूको साउन्ड एकदम काम गर्ने क्रेडिट हिस्ट्री। तर नेपालमा त त्यो छैन भनेपछि बट आई फिगर आउट अ वे टु बिल्ड क्रेडिट हिस्ट्री फर एभ्रीबडी, नो म्याटर हाउ पुअर यु आर, इफ यु लिभ अन अ डलर अ डे, डजन्ट म्याटर। यो तथ्य हो कि त्यो क्राउड, डलर अ डे क्राउड इज द्याट क्राउड इज द मोस्ट क्रेडिट वर्दी ग्रुप अन द प्लानेट इन टर्म्स कि लोन पायो भने त्यो लोन तिर्ने रेकर्ड सबभन्दा राम्रो त्यही क्राउडको छ। भनेपछि आई हेभ फिगर आउट अ वे टु बिल्ड क्रेडिट हिस्ट्री फर देम एन्ड देन आई वान्ट टु मेक इट इजी फर देम टु एक्सेस क्रेडिट। त्यो ग्लोबल हुन्छ होइन, पैसा चाहिँ जहाँसुकैबाट आउन सक्छ होइन। अनि छो मेकिङ इट सुपर इजी फर पिपल टु एक्सेस क्रेडिट एट द्याट इन्कम ब्राकेट, $1 a day, $2 a डेमा बस्ने मान्छेहरू होइन, जुन कि नेपालमा पनि छ, इन्डियामा पनि छ, अफ्रिकामा पनि छ, ग्लोबल साउथमा जहाँ तहीँ छ होइन। सो द्याट्स गन बी माई लाइक माई द्याट इज वाट प्राइमरली मोटिभेट्स मी एन्ड द्याट्स गन बी अ फाउन्डेसनल प्रडक्ट अफ माई कम्पनी। सो मैले 2-3वटा रेभेन्यू गरेँ होइन। लिङ्क्डइन कम्पनी जब आइपिओ भयो अनि प्रफिट जुन हुन्छ नि, प्रफिट रेभेन्यू होइन, जति आएको छ मल्टिपल भन्छ होइन, त सबै काटकुट गरेर कति आउँछ त्यो पैसा
त्यसको मल्टिपल कति पायो त मार्केटले, भ्यालु कति दियो? जस्तै अब एउटा घर छ, घरको भाउ होला, घरको आम्दानी होला होइन, घरको भाडा आउने होला, वर्षको $50,000 होला अथवा $1,00,000 होला। त त्यो घरको प्राइस चाहिँ कति हुन्छ भन्दाखेरि 2 मिलियन 3 मिलियन हुन्छ। कम्पनी त्यस्तै हो, उसको जुन जुन वार्षिक आम्दानी भइरहेको हुन्छ, त्यो त आम्दानी भयो, तर कम्पनीको भ्यालु कति त? त्यो मल्टिपल भन्छ क्या त्यसलाई, कति वार्षिक रेभेन्यू छ मल्टिपल। अब पुरानो कम्पनी होइन, डुब्ने लागेको कम्पनी छ भने उसको रेभेन्यू आइरहेको छ भने पनि उसको मार्केट भ्यालु 0 भइदिन्छ। किन भन्दा ठिक छ यो वर्ष कमायो तर अर्को वर्ष कमाउँदैन भने जस्तो लाग्यो भने मार्केटले उसको कम्पनीको भ्यालु 0 पारिदिन्छ। तर होइन अलिक मच्योर कम्पनीहरूको मल्टिपल कस्तो भन्दाखेरि ×10 जस्तो हुन्छ होइन। त्योभन्दा अलिकति भयो भने ×20 हुन्छ। तर प्रमिसिङ टेक्नोलोजी कम्पनी जस्तै लिङ्क्डइन जब आइपिओ भयो उसको मल्टिपल कति 1000 गुणा, 1000 टाइम्स। किन भन्दाखेरि मार्केटले यसले भविष्यमा कमाउँछ है भन्ने भरोसा लागेको। सो होइन एउटा टेक कम्पनीको 100 मल्टिपल पाउनु भनेको त्यो अचम्म लाग्दैन। सो यदि कम्पनीको रेभेन्यू $100 मिलियन छ भने उसको भ्यालुएसन चाहिँ 10 बिलियन 100 बिलियन पुग्यो भने त्यो अचम्म हुनेवाला छैन, त्यस्तो हुन्छ। सो यो मैले त्यो गुगल डक एउटा सेयर गरेको छु, अनि त्यहाँ चाहिँ होइन द पाथ टु अ ट्रिलियन भन्ने, अनि त्यो हेर्दा हुन्छ।